बधाई छ, तपाईले यो टिएलटी पुस्तिकाको महत्त्वपूर्ण अंश पूरा गर्नुभएको छ। अब आउँदो 4 देखि 6 महिना भनेको सिकेका कुराहरूलाई अभ्यास गरेर आफ्नो क्षमता वृद्धि गर्ने र व्यवहारमा उतार्ने समय हो। अब चाहिँ हामी एक्सन प्लान बनाउने छौं, कार्ययोजना बनाउने छौं। र तपाईहरुलाई स्मरण होस्, मैले पाठ 4 मा कार्ययोजनाको बारेमा सिकाएको थिएँ र कार्ययोजनामा चाहिँ दुईवटा भागहरू हुन्छ, दुईवटा पार्ट्स हुन्छ। पहिलो चाहिँ लक्ष्य हुन्छ कार्ययोजनामा, त्यसलाई हामी परिवर्तन पनि भन्छौं, परमेश्वरको राज्य पनि भन्छौं, हाम्रो आशा पनि भन्छौं। त्यो चाहिँ भविष्यकालमा लेखिन्छ परिवर्तन चाहिँ। जस्तै उदाहरणको लागि अबको 3 महिना भित्रमा मेरो मण्डलीमा 10 जना नयाँ विश्वासीहरू थपिनेछ। यसको क्रियापद चाहिँ फ्युचर टेन्समा भविष्यकालमा हुनेछ, किनभने हामीले चाहिँ परिवर्तनलाई आशा गर्ने हो। एउटा चाहिँ यो पार्ट तपाईहरुलाई फेरि स्मरण गराउन चाहे, लक्ष्य। अनि दोस्रो चाहिँ कार्ययोजनामा क्रियाकलाप हुन्छ। यो लक्ष्य हासिल गर्नको लागि मैले के गर्ने त, हैन? क्रियाकलापहरू जस्तै अबको 3 महिनामा आशा मण्डली मा 10 जना नयाँ विश्वासी थपिनेछन् भनेर मैले बनाएँ भने, लक्ष्य राखेँ भने, परिवर्तन खोजेँ भने, अब त्यो परिवर्तन हासिल गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि म हरेक दिन यो गाउँमा अथवा यो ठाउँमा, यो एरियामा सुसमाचार सुनाउन जानु पर्यो। अनि सुसमाचार सुनाएपछि फलोअप गर्नु पर्यो। फलोअप गरेपछि प्रार्थना गर्नु पर्यो। अनि त्यसपछि भेटघाट गर्नु पर्यो। त्यो क्रियाकलाप त्यसरी हामी बनाउँछौं है। कार्ययोजनामा दुईवटा कुरा हुन्छ, पहिला लक्ष्य, परिवर्तन, अनि त्यसपछि क्रियाकलापहरू, एक्टिभिटिजहरू। र अनि यो दुईवटै लक्ष्य पनि र क्रियाकलापहरू पनि स्मार्ट हुनुपर्छ, अथवा निमाउएस भनेर हामीले शब्द छलफल गरेका थियौं। निमाउएस भनेको चाहिँ नि भनेको निश्चित, अथवा अंग्रेजीमा एसबाट स्पेसिफिक, अनि मा भनेको मापन योग्य, सक्सेस एभिडेन्स, मैले यो काम गरेँ कि गरेन, यो लक्ष्य पूरा भयो कि भएन भनेर मापन गर्न सकिने। अनि त्यसपछि उपयुक्त भनेको चाहिँ परमेश्वरको महिमा हुन्छ कि हुँदैन यो कुराहरूबाट, एप्रोप्रिएट छ कि छैन, यो मण्डली सुहाउँदो, सुसमाचार सुहाउँदो, परमेश्वरको राज्य किङडम सुहाउँदो छ कि छैन, यो कुराहरू हामीले हेर्नु पर्यो। अनि यथार्थवादी, मेरो वरदान, मेरो समय, मेरो स्रोत साधनले भ्याउँछ कि भ्याउँदैन, हामीले त्यो कुरा पनि ध्यानमा राख्नु पर्यो। र समय सीमित, कुन समयसम्म यो लक्ष्य हासिल गर्ने हो, कुन समयसम्म यो क्रियाकलापहरू सक्ने हो, यो लक्ष्य पनि हुन्छ है त। सायद तपाईले बुझ्दै हुनुहुन्छ होला पक्कै पनि। कार्ययोजनामा दुईवटा भाग, लक्ष्य र क्रियाकलापहरू। अब हामी चुपचाप केही समय चाहिँ मत्ती 6 अध्यायको 10 पद, तपाईको राज्य आओस् भन्ने यो वाक्यलाई चुपचाप मनन गर्नेछौँ। तपाईले आफ्नो बाइबल खुल्ला राख्न सक्नुहुन्छ अनि एकछिन मनन गर्नेछौँ। हुन्छ, तपाईले मनन गरिसक्नु भयो होला। तपाईको राज्य आओस्, परमेश्वरको राज्य आओस्। अब चाहिँ हामी मैले यस पाठबाट सिकेको कुराहरूलाई व्यवहारमा उतार्दा आउँदो 4 देखि 6 महिनामा परमेश्वरको शक्तिद्वारा मेरो मण्डली वा समुदायमा कस्तो प्रकारको राज्य परिवर्तन आउन सक्छ। अब फेरि हामी एकछिन विचार गरौँ। तपाईले मनमा नै विचार गर्न सक्नुहुन्छ। अबको 3 महिनाभित्रमा मेरो परिवारमा यो कुरा परिवर्तन हुनेछ, पास्ट टेन्समा हैन, के अरे फ्युचर टेन्समा हैन। मेरो जीवनमा यो परिवर्तन हुनेछ, अथवा मेरो मण्डलीमा यो परिवर्तन हुनेछ, मेरो समुदायमा यो परिवर्तन हुनेछ। तपाईले आफ्नो व्यक्तिगत जीवनको लागि परिवर्तन राख्न सक्नुहुन्छ, परिवारको लागि परिवर्तन राख्न सक्नुहुन्छ, मण्डलीको लागि तपाईले आशा गरेको परिवर्तन व्यक्त गर्न सक्नुहुन्छ, लार्जर कम्युनिटी, मण्डली भन्दा बाहिर अझै बृहत्तर समुदायको लागि पनि तपाईले त्यो परिवर्तन बनाउन सक्नुहुन्छ, आफ्नो लक्ष्य राख्न सक्नुहुन्छ। अब तपाई एकछिन मनन गर्नुहोस्। अबको 3 महिनाभित्रमा चाहिँ, अबको जुनदेखि अगस्त महिनाभित्रमा मेरो परिवारमा यो कुरामा परिवर्तन हुनेछ, यो हुनेछ, मेरो जीवनमा यो हुनेछ, मेरो मण्डलीमा यो हुनेछ। तपाईले विचार गर्नुहोस् एकछिन, र त्यो विचार गरिसकेपछि यसरी नोट कापी राख्नु भएको छ भने आफ्नो नोट कापीमा लेख्नुहोस्।
कलमले एउटा कम्प्लिट वाक्यमा धेरै प्याराग्राफ चाहिँदैन। परमेश्वरको अनुग्रहद्वारा अबको 3 महिनाभित्र मेरो परिवारमा यो हुनेछ, मेरो मण्डलीमा यो हुनेछ, मेरो समुदायमा यो हुनेछ भनेर एउटा कम्प्लिट वाक्य लेख्नुहोस्। सुन्नेछौँ हामी पालै पालो। लेखिसक्नुभयो र दुईवटा उदाहरणहरू सुनौँ, अनि पछि अहिले तपाईँले सानो ग्रुपमा झुन्डमा गएर साथीहरूलाई सुनाउनु पर्ने हुन्छ। म भनिहाल्नु पर्यो, म एकदमै स्वस्थ हुनेछु अनि मेरो परिवारमा एकदमै खुसियालीको वातावरण बन्नेछ अनि मेरो मण्डलीमा हामी सबै प्रभुमा अझ साँच्चै नजिक हुनेछौँ। ओके, नर्बु सरको लक्ष्यलाई अझै एकचोटि फेरि हामी परिमार्जन अथवा सम्पादन गरौँ है। जस्तै एउटा मात्रै राखौँ लक्ष्य चाहिँ, जस्तै मेरो मण्डलीको सदस्यहरूमा नजिकता हुनेछ अथवा नजिकता भएपछि के कुरामा परिवर्तन, एक्ज्याक्ट परिवर्तन चाहिँ के हुनेछ, चेन्ज, त्यसलाई हामी स्मार्टमा राखौँ न त्यसलाई। जस्तै निश्चित भयो कि भएन, मापन योग्य हुन्छ कि हुँदैन, सक्सेस एभिडेन्स कस्तो हुन्छ, अनि उपयुक्त हुन्छ कि हुँदैन, त्यो एप्रोप्रिएट यथार्थवादी छ कि छैन, र समय सीमित हुन्छ कि हुँदैन, त्यसलाई अलिकति फेरि एकचोटि यो एउटा कसी लगाएर एकचोटि फेरि त्यसलाई सम्पादन गरौँ। अनि तपाईँ पास्टर हुनुहुन्छ, पास्टर भएको हिसाबले मण्डलीको लागि अझै धेरै स्पेसिफिक योजना बनाउनु हो भने अझै आशिषमय हुनेछ। यो पाठ अनुसार भनेको मात्रै मैले। अझै सुनाऊ एउटा दुईटा स्मार्ट, त्यो कसी पनि लगाऊ। कसैले तयारी हुनुहुन्छ भन्नको लागि? हुन्छ। जय मसीह। जय मसीह। हाम्रो योजना चाहिँ अबको 4 देखि 6 महिनाको बिचमा चाहिँ, अनि हामीले यो तालिम सिक्दै गरेदेखि जति उत्साह पायौँ त्यही उत्साह अनुसार अनि 6 महिनाको योजनामा चाहिँ हामीले एटलिस्ट 3 जना व्यक्तिलाई चाहिँ मण्डली समेत दोहोऱ्याउने भरपुर कोसिस गर्नेछौँ है। अब त्यो चाहिँ परमेश्वरको हातमा छ, कतिसम्म हुन्छ हुँदैन, तर हामीले एटलिस्ट 3 जनालाई चाहिँ मण्डली समेत, नयाँ व्यक्तिहरू 3 जनालाई चाहिँ मण्डली समेत दोहोऱ्याउने योजना बनाएका छौँ। अनि हामी श्रीमान श्रीमतीले विशेष गरी, अनि अर्को योजनामा चाहिँ अनि हामीले मण्डली परिवारभित्रै भएकाहरू जो अलिकति बाइबल अध्ययनमा अनि उसमा कमजोर हुनुहुन्छ, उहाँहरूलाई हामीले पाएको ज्ञान बुद्धि अनुसार उहाँहरूलाई आत्मिक रूपमा बाइबलीय शिक्षामा अनि आत्मिक रूपमा चाहिँ उत्साह दिने अनि निरन्तरसँगै प्रार्थना गर्ने योजना बनाएका छौँ। गुड। अहिले टिएलटी को यो कार्ययोजना स्पेसिफिक जसरी हामीले स्मार्टलाई पढ्यौँ नि मायोसलाई, त्यो अनुसार हेरौँ है त। तपाईँले बनाउनु भएको योजनालाई मैले लेख्दाखेरि चाहिँ पहिलो योजनालाई एउटा मात्रै बनाऊ, लक्ष्य चाहिँ एउटा मात्रै राखौँ, लक्ष्य चाहिँ एउटा मात्रै राखौँ है। जस्तै लक्ष्मणजी र प्रतिभाजीको चाहिँ लक्ष्य के हुनसक्छ तपाईँले बनाउनु भएकोमा चाहिँ, अबको 3 महिनाभित्रमा मेरो मण्डलीमा 3 जना नयाँ मानिसहरूले येशू प्रभुलाई ग्रहण गरी बप्तिस्मा लिई मण्डलीको साप्ताहिक आराधना सङ्गतिमा निरन्तर आउनेछन्। यो चाहिँ तपाईँको योजना लक्ष्य यसरी लेख्नुपर्ने हुन्छ है। एक्ज्याक्टली हामीले फ्युचर टेन्समा हामीले लेखौँ। अब यसलाई स्मार्टको कसी लगाउँ है त। म फेरि एकचोटि भन्छु, यसलाई यो स्मार्ट छ कि छैन तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् है। लक्ष्मण र प्रतिभाजीले चाहिँ कसरी लेख्नुभयो भन्दाखेरि मैले पनि त्यही बनाएको थिएँ, मेरो अनुसार ठ्याक्कै मिल्यो तपाईँहरूको योजना। अबको 3 महिनाभित्रमा मेरो मण्डलीमा 3 जना नयाँ मानिसहरूले येशू प्रभुलाई ग्रहण गरी बप्तिस्मा लिई मण्डलीको साप्ताहिक सङ्गतिमा निरन्तर आउने छन् अथवा साप्ताहिक आराधनामा निरन्तर आउने छन्। अब यसलाई कसी लगाउँ है त स्मार्टको? यो स्पेसिफिक छ कि छैन? के परिवर्तन हुने हो? स्पष्ट छ? तपाईँको म्युट छ लक्ष्मणजी, तपाईँले अनम्युट गरेको। हजुर सर। हजुर, यो लक्ष्य के परिवर्तन हुने हो यसमा? स्पेसिफिक छ? परिवर्तन
भन्नाले अब कुन साइडबाट अलिक बुझेन सर? यो लक्ष्य जुन राखेको छ नि हामीले, हजुर हजुर यसमा परिवर्तन चाहिँ के हुनेछ? स्पेसिफिक छ? स्मार्टलाई हामीले हेर्दैछौँ, स्पेसिफिक छ कि छैन यो? त्यसको लागि अब हाम्रो तर्फबाट चाहिँ 100% नै दिने योजना छ सबै कुरा। नै, मेरो प्रश्न चाहिँ यो स्पेसिफिक छ कि छैन? परिवर्तन के हुने हो? परिवर्तन त अब परमेश्वरको राज्य वृद्धि हुने हो। अझै कुरा बुझेन। परिवर्तन चाहिँ के हो? चेन्ज चाहिँ के हो स्पेसिफिक? कसैले बुझ्नु भएको छ? अब फेरि म भन्छु है, हेर्नुहोस् है, अबको 3 महिनाभित्रमा मेरो मण्डलीमा 3 जना नयाँ मानिसहरूले येशू प्रभुलाई ग्रहण गरी बप्तिस्मा लिई मण्डलीको साप्ताहिक आराधनामा निरन्तर आउनेछन्। चेन्ज चाहिँ के हो? परिवर्तन चाहिँ स्पेसिफिक के हो? राजी, परिवर्तन पुरानो जीवनलाई छोडेर फ्रेसमा अनि कन्टिन्यू हैन, परिवर्तन चाहिँ के हो? चेन्ज परिवर्तन चाहिँ चर्चमा आउन थाल्नुहुन्छ अब। यस, मण्डलीको साप्ताहिक संगतिमा निरन्तर आउन थाल्नुहुन्छ। परिवर्तन त्यो हो नि त, हैन? चेन्ज, स्पेसिफिक चेन्ज चाहिँ त्यो हो नि त। ग्रहण गर्नुहुन्छ, बप्तिस्मा लिनु, त्यसपछि के हुन्छ? मण्डलीको साप्ताहिक संगतिमा आराधनामा निरन्तर आउनुहुनेछ भनेपछि यो स्पेसिफिक स्मार्टलाई हेरौँ है त हामीले। यो स्पेसिफिक निमावेश निश्चित छ कि छैन? यो निश्चित छ। के परिवर्तन हुनेछ? 3 जना मानिसहरू मण्डलीको साप्ताहिक आराधना संगतिमा नियमित आउनेछ, निश्चित छ। अब मापन योग्य हेरौँ है त, यो पुरा भयो कि भएन भनेर हामीले यसलाई लेखाजोखा राख्न सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ। मण्डलीमा को आयो को आएन हामीलाई थाहा हुन्छ, हैन? त्यो हाम्रो मजाले सक्छौँ। धन्यवाद। सक्सेस एभिडेन्स हामीले त्यसलाई राख्न सक्छौँ। अब निमा उपयुक्त छ कि छैन? यो परमेश्वरलाई यसले महिमा ल्याउँछ कि ल्याउँदैन? मण्डलीमा आशिष ल्याउँछ कि ल्याउँदैन? यसले अवश्य ल्याउँछ, निश्चय ल्याउँछ। निमा अब यथार्थवादी छ कि छैन? हाम्रो लक्ष्मणजी र प्रतिभाजीको वरदानभित्र, उहाँहरूको समय उपलब्धता भित्र पर्छ कि पर्दैन यो कुराहरू? हाम्रो महसुस अनुसार छ। गुड। अनि परमेश्वरले दिनुभएको आज्ञा अनुसार, हाम्रो महसुस अनुसार चाहिँ हामीले यो गर्नुपर्छ र गर्न सक्छौँ भन्ने विश्वास र प्रार्थना छ। यस, गुड। यथार्थवादी पनि छ। समय सीमित छ कि छैन? कति समयमा हुनेछ भनेर चाहिँ हामीले यो लक्ष्य? समय सीमा चाहिँ अब भन्न अलिक गाह्रै हुन्छ है अब अहिलेको अवस्थामा। तर पनि जे होस्, अब त्यही हाम्रो तर्फबाट परमेश्वरको योजना अनुसार हामीले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ अब देखाउने हाम्रो क्षमता अनुसार चाहिँ हामीले गर्नेछौँ। ओके, गुड। 3-4 महिनाको अवधि हामीले राखेका छौँ हाम्रो तर्फबाट। तर परमेश्वरको अनुग्रहमा यो समयभित्र उहाँले पक्कै पनि परिवर्तन ल्याउनुहुनेछ। हाम्रो आशा हो नि त त्यो त, होइन? अघि हामीले भनेका थियौँ तपाईँको राज्य आओस्, आशा गर्न त पाए नि हामीले, होइन? गुड। भनेपछि अब लक्ष्य लेख्दाखेरि चाहिँ हामी सबैजनाले यो प्रकारले लेख्नुपर्ने हुन्छ है। लक्ष्य चाहिँ अबको 3 महिनाभित्रमा मेरो मण्डलीमा, मेरो व्यक्तिगत जीवनमा तपाईँहरू पास्टरहरू हुनुहुन्छ, मण्डलीको अगुवाहरू हुनुहुन्छ भनेदेखि मण्डलीको लागि बनाउनुहोस्। अझै त्यो प्रभावकारी होला। आफ्नो व्यक्तिगत जीवन छँदैछ। ओके, अब यसरी चाहिँ हामीले लक्ष्य बनाउनु पर्यो। अरू सुनौ, एउटा दुईटा दिदीबहिनीहरूबाट सुनौ, कस्तो लेख्नुभयो तपाईँको लक्ष्य? हुन्छ, जय मसीह सबैजनालाई। जय मसीह दिदी। मैले चाहिँ यसरी लेख्छु सर। अनि मैले अबको 3 महिनाभित्रमा चाहिँ अब आफूले धेरै भनेर पनि मात्रै हुँदैन, होइन? सुसमाचार चाहिँ सुनाउने छु, तर पनि एकजनालाई चाहिँ चेला बन्नु निश्चय नै हुर्काउने छु भन्ने निश्चित एकदमै बनाएको छु है। 3 महिनाभित्र उहाँ मण्डली नियमित रूपमा आउनुहुनेछ। अहिले पनि हाम्रो जुम सङ्गतिमा बस्दै हुनुहुन्छ, होइन? अनि त्यस पछाडि अनि अबको दिनमा म आफ्नो व्यक्तिगत रूपमा पनि मैले यो उसबाट सुधार्ने एउटा राखेको छु। मैले अहिले चाहिँ दिनमा 3 टाइम मात्रै परमेश्वरलाई समय दिइरहेको छ भने प्रार्थनामा
अबको दिनमा चाहिँ म निरन्तर 4 PM समय दिन्छु भनेर एउटा बनाएको छु। मेरो ओके, जीवनमा पनि त्यो परिवर्तन हुन्छ, हुन्छ। धन्यवाद। दिदीले एउटा मात्रै योजना बनाउन चाहिँ हामीले धेरै योजना बनाउँदाखेरि कहिलेकाहीँ हामीले त्यो बनाएअनुसार काम गर्न सक्दैनौँ। मनहरू बाँडिन्छ, अनि समय बाँडिन्छ धेरैतिर, स्रोत साधनहरू धेरैतिर बाँडिन्छ, अनि हामीले गर्न खोजेको कामहरू कहिलेकाहीँ राम्रो प्रभावकारी नहुन सक्छ। त्यस कारणले गर्दा टिएलटीमा म लामो समय आबद्ध भएको हुनाले मेरो अनुभवले के भन्छ भन्दाखेरि, मेरो एक्सपिरियन्सले र टिएलटीको शैलीमा पनि त्यो छ, एउटा योजना बनाउने र त्यसमा कम्प्लिट पूर्ण रूपमा हाम्रो समय खर्च गर्ने, पूर्ण रूपमा हाम्रो स्रोत साधन खर्च गर्ने। तपाईँले एउटा योजना बनाउनु, जस्तै तपाईँको लक्ष्यमा अबको 3 महिनाभित्र एकजना साथीले विश्वास गरेर चेलापनमा निर्माण हुनेछ। अब त्यो चेलापनमा निर्माण हुनेछ, परिवर्तन हुनेछ भने के हो, त्यसलाई पनि अलिकति अझै बुझाउनु पर्यो होइन। नियमित सङ्गति आउनेछ भनेको हो कि होइन, अरूलाई सुसमाचार सुनाउन योग्य हुनेछ भनेको हो कि, अथवा अरू ठाउँमा गएर सेवा कार्य गर्नेछ भनेको हो कि, त्यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। नियमित सङ्गतिमा ल्याउने छु भनेर सर। हजुर, नियमित सङ्गतिमा। ओके, अबको 3 महिनाभित्रमा एकजना साथी मेरो मण्डलीको नियमित सङ्गति अथवा साप्ताहिक सङ्गतिमा आउनुहुनेछ। गुड, यो चाहिँ लक्ष्य भयो। धन्यवाद दिदीलाई। अरू सुनौ, मैले अघि तपाईँहरूलाई सुरुमा भनेको थिएँ यो पाठ सुरु गर्नुभन्दा अगाडि कृपया नोट कपी छ भने साइडमा लिएर बस्नु होला, कलम कापी लेख्नुपर्ने हुन्छ केही कुराहरू। अरू सुनौ, हाम्रो म नामै लिनुपर्ने हो कि अथवा तपाईँले भोलिन्टियरली आफूले बनाएको कुराहरूलाई भन्नु होला। हुन्छ, जय मसीह। जय मसीह। मेरो लक्ष्य चाहिँ पहिलो प्राथमिकता मेरो परिवारमा 2 जनालाई चाहिँ प्रभुमा ल्याउनु छ। त्यो योजना गरिरहेको छु। हाम्रो बुद्धि टाइटस जी हैन त? अब तपाईँले लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि तपाईँको लक्ष्यमा अबको 3 महिनाभित्रमा मेरो परिवारका 2 जना सदस्यहरू येशूलाई ग्रहण गरेर बप्तिस्मा लिएर मण्डलीको आराधनामा नियमित आउनेछन् भनेर लेख्नु पर्यो। गुड, एकदम राम्रो। बुद्धि टाइटस जीको पनि धेरैजनाको राम्रो हुँदैछ है। हाम्रो हिरा एन्ड हन्नाजीले कस्तो गरेर लेख्दै हुनुहुन्छ, सायद तपाईँहरू सबैजनाले लेख्नुभयो, लक्ष्य पक्कै पनि राख्नुभयो होला है। हजुर, मैले लेखेको योजना अनुसार अबको 3 महिना भित्र मेरो मण्डलीका 8 जना भाइ बहिनीहरू आफ्नो फाल्टु समयलाई परमेश्वरको महिमामा लगाउनेछन् भनेर त्यसरी लेखेको छु। होइन, अब परमेश्वरको महिमामा लगाएपछि के हुन्छ परिवर्तन? के हो 8 जना? खासमा परिवर्तन चाहिँ ल्याउन खोजेको यो फाल्टु समय धेरै अब गेमहरूमा प्रयोग गर्ने अनि फाल्टु समयलाई डाँडातिर खोलातिर डुर्ने त्यस्तो गरिरहेको समय छ सर। त्यसलाई चाहिँ महिमामा परिणत गर्ने, सङ्गतिमा परिणत गर्ने हो लक्ष्य चाहिँ। ओके, त्यसो हो भनेदेखि तपाईँले कसरी बनाउनु पर्ने हुन्छ भने अबको 3 महिनाभित्र समय खेर फालेर बसिरहेका 8 जना भाइ बहिनीहरू नियमित बाइबल अध्ययनमा आउनेछन् भनेर राख्दा हुन्छ होइन। त्यो प्रकारको महिमामा भन्ने बित्तिकै त जनरल भयो कि, असल विचार भयो कि। हाम्रो मण्डलीको सेवा कार्यहरू प्रभावकारी हुनको लागि अनि फलदायी हुनको लागि चाहिँ हामीले स्पेसिफिक के चाहिँ हो त, ठोस त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तपाईँले एकदम असल विचार राख्नुभयो, महिमामा आउनेछन् उनीहरू, एकदम राम्रो विचार। तर त्यतिले पुग्दैन। महिमा भने के हो? उनीहरू नियमित बाइबल स्टडीमा आउने हो कि होइन, आराधना गर्न सिक्ने हो कि, घरको काम नियमित गर्न थाल्ने हो कि, सुसमाचार प्रचार गर्न जान थाल्ने हो कि, अझै स्पेसिफिक गरौँ है। हिरा होइन हन्नाजी, अझै स्पेसिफिक बनाऊ। म तपाईँहरूलाई सहायता गर्न सक्छु है, यसलाई अझै सम्पादन गरौँ। अरू राजीवजी तपाईँले बनाउनु भयो? हजुर सर। ओके, म यसलाई सरस्वती जान्छु, राजीवजीको सुन्छु, अनि त्यसपछि म क्रियाकलापमा जान्छु। र अनि म तपाईँलाई फेरि रिक्वेस्ट, मेसेन्जर ग्रुपमा मलाई याद गर्नुहोस् र तपाईँको ग्रुपमा तपाईँहरूले लेखेको यो लक्ष्य फोटो खिचेर र क्रियाकलाप पनि फोटो खिचेर हाल्नु होला। अनि त्यसपछि म
हरेकलाई पढेर अनि त्यसलाई सल्लाह सुझावहरू कमेन्ट्सहरू गरेर अनि म पठाउने छु, फिडब्याक तपाईँहरूलाई दिनेछु है। हुन्छ राजीवजी सुनाऊ अनि त्यसपछि म क्रियाकलापमा जानेछु। हुन्छ सर, मैले चाहिँ हामी के लेखेको भन्दा चाहिँ अबको आउने 3 महिनामा हाम्रो एउटा छिमेकीको एउटा आन्टी हुन्छ जसलाई अलि बाइबल पढ्न आउँदैन, अनि हामी चाहिँ 3 महिनासम्म उहाँलाई बाइबल निरन्तर अध्ययन गर्न निम्ति सहायता गर्नेछु। अनि आउनेको 3 महिनामा चाहिँ उहाँ चाहिँ आफूलाई नै बाइबल पढ्ने सक्षम हुन सक्ने चाहिँ लक्ष्य राखेको छु। एक्सलेन्ट, गुड। अबको 3 महिनामा मेरो छिमेकी आन्टी आफै बाइबल पढ्न सक्षम हुनुहुनेछ। एक्सलेन्ट, एकदमै राम्रो, एकदमै स्पेसिफिक। 3 महिना टाइम पनि समय सीमित पनि छ। परिवर्तन के हो? आफै बाइबल पढ्न सक्नुहुन्न। अब चाहिँ 3 महिनाभित्र चाहिँ आफै बाइबल पढ्न सक्नुहुन्छ। गुड, एक्सलेन्ट, ओके। म आशा गर्छु तपाईँले यहाँसम्म सबैजनाले लक्ष्य लेखिसक्नु भएको छ र लक्ष्य लेख्ने तरिका एउटा कम्प्लिट सेन्टेन्स, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट, त्यसमा चाहिँ परिवर्तन के हुनेछ भन्ने चाहिँ अब्जेक्टमा आउँछ। क्रियापदमा चाहिँ हामी क्रियाकलापमा छलफल गर्नेछौँ है। अलिकति स्पष्ट हुनुभयो होला सबैजना। अब चाहिँ हामी क्रियाकलापतर्फ जान्छौँ। जस्तै हाम्रो राजीवजीले लेख्नु भएको लक्ष्य पुरा गर्नको लागि अब क्रियाकलाप के गर्नु पर्यो त? छिमेकीको एकजना आन्टी, उहाँले नाम पनि राख्नुपर्ने हुन्छ, तपाईँले नाम पनि राख्नुहोस् उहाँको, प्रार्थना गर्न सजिलो हुन्छ पछि। अनि उहाँ आफै बाइबल पढ्न सक्नुहुन्न। अबको 3 महिनामा उहाँ बाइबल पढ्न सक्नुहुनेछ। त्यो परिवर्तन हुनको लागि, त्यो परिवर्तन भएको देख्नको लागि अब क्रियाकलाप के गर्नु पर्यो त? अब यहाँ तल छ क्रियाकलाप, कसरी लेख्ने म तपाईँहरूलाई गाइड गर्छु। अब तपाईँको क्रियाकलापसँग सम्बन्धित यी प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। आउँदो 4 देखि 6 महिनाहरूमा म के गर्नेछु जसको कारण आशा गरिएको राज्य परिवर्तन हुनेछ? के यो क्रियाकलाप निमावेश हुनेछ? जस्तै उदाहरणको लागि हाम्रो लक्ष्मण र प्रतिभाजीले बनाउनु भएकोमा 3 महिनाभित्र 3 जना चाहिँ नियमित सङ्गतिमा आउनको लागि के गर्नु पर्यो? हप्ताको कतिचोटि सुसमाचार सुनाउन जानु पर्यो? कुन एरियाको हो सुसमाचार सुनाउने? नखु एरियाको हो कि कुसुन्ती एरियाको हो कि होइन, अथवा बालजुतिरको हो कि कुन एरियामा सुसमाचार सुनाउने? कहिले कहिले हप्तामा 2 चोटि हो कि हप्तामा 3 चोटि हो कि सुसमाचार सुनाउने? अनि सुसमाचार सुनाइसकेपछि उहाँहरूलाई पास्टरसँग भेटघाट गराउनु पर्यो, एल्डरसँग भेटघाट गराउनु पर्ने हो कि, अथवा मण्डलीमा सम्बन्धित व्यक्तिहरू को हुन्छ उहाँसँग भेटघाट गराउनु पर्ने हो कि, अझै अधिक कुराहरूको लागि होइन उहाँहरूलाई बाइबल स्टडी ग्रुपमा ल्याउनु पर्ने हो कि, सानो झुन्डको सेवाहरूमा ल्याउनु पर्ने हो कि? चरण हुन्छ नि त क्रियाकलापहरू होइन, त्यो क्रियाकलाप पनि लेख्नु पर्यो। म थोरै समय दिनेछु तपाईँहरूलाई, आफ्नो लक्ष्य अनुसार क्रियाकलाप लेख्नुहोस्। जस्तै हाम्रो राजीवजीले बनाउनु भएकोमा 3 महिनामा पढ्न सक्ने हुनुहुनेछ भनेपछि अब के गर्नु पर्यो? उहाँले प्रौढ शिक्षा सुरु गर्नुपर्ने हो कि, अक्षर चिनाउनको लागि होइन, कहिले कहिले पढ्ने हो, कति घन्टा पढ्ने हो, उहाँलाई पढ्न सक्ने बनाउनको लागि के गर्नु पर्यो? त्यो क्रियाकलाप पनि लेख्नुहोस्। ओके, लेख्नुभयो भने एउटा 2टा उदाहरणहरू सुनाऊ। हुन्छ, हाम्रो लक्ष्मण प्रतिभाजीबाटै सुनाऊ अनि त्यसपछि राजीवबाट नि सुनाऊ, अरू साथीहरूबाट सुनाऊ, शर्मिला दिदीबाट नि सुनाऊ। हुन्छ, हाम्रो क्रियाकलाप चाहिँ कस्तो रहनेछ भन्दा हाम्रो टार्गेट चाहिँ नानी बाबुहरूबाट हामी इन्ट्री गर्नेछौँ है। विशेष गरी घरमा भएको सानो नानीहरूलाई हामीले मिनिमम हप्ताको 3 दिन चाहिँ पढाइमा सहायता पुर्याउँदै अनि पढाइमा अनि अरू खेलकुदमा अनि गरेर हामी एउटा सङ्गतिको माहौल बनाउने छौँ। अनि हप्ताको 3 दिन अनि उहाँहरूको घरमा गएर परमेश्वरको प्रेमलाई देखाउने अनि परमेश्वरको प्रेमलाई बढाउने अनि ट्युसन मार्फत अनि नानीहरू मार्फत एउटा सुसमाचारको माहौल चाहिँ सुरु गर्ने चाहिँ हाम्रो योजना छ क्रियाकलापमा चाहिँ। अब त्यो क्रियाकलापलाई पनि स्मार्ट बनाउनु पर्ने हुन्छ। तपाईँले निश्चित छ कि छैन, मापनीय छ कि छैन होइन, यथार्थवादी छ कि छैन, उपयुक्त समय सीमित छ कि छैन, त्यसलाई कसी लाउनु पर्ने हुन्छ। अनि सुसमाचार सुनाइसकेपछि के गर्ने, फलोअप कसरी गर्ने
त्यो पनि राख्नु पर्यो। त्यो क्रियाकलापलाई अझै अलिकति वर्कआउट गर्नु पर्यो। राजीवजी तपाईँको? हुन्छ, मैले चाहिँ यहाँ यसरी लेखेको छु भने चाहिँ हामी हप्तामा चाहिँ अल्टरनेटिभ डेमा उहाँलाई पढ्न सिकाउने छु। जसरी सन्डे हामीले पढ्न सहायता गर्यो भने उहाँले मन्डे आफूले नै अब पढ्न सिक्ने कोसिस गर्नुपर्ने छ। अनि हामी चाहिँ उहाँसँग प्रार्थनामा निरन्तर र छरछिमेकमा भएको कारणले गर्दा पढ्न नजाने कुराहरू हामी नजिकैबाट नि हामी फेस टु फेस गएर पनि सिकाउन सक्छौँ भने। गुड गुड गुड। हप्तामा अल्टरनेटिभ उहाँले पढाउनुहुन्छ, राम्रो। अब शर्मिला दिदीको क्रियाकलाप सुनौ। हुन्छ सर, मैले चाहिँ यहाँ यसरी बनाएँ। अनि मैले एकजना बहिनीलाई चेलापनमा हुर्काउँछु भनेको छु। नयाँ बहिनी हो, उहाँलाई सुरुमै हामीलाई ग्रहण गर्नु बप्तिस्माको ऊ चाहिँ मलाई आवश्यकता लागेन। पहिलो सुरु उहाँलाई चाहिँ बाइबलीबाटै चेलापनमा हुर्काउने चाहिँ जरुरत लाग्यो। त्यसै कारणले यो 3 महिनाभित्रमा निरन्तर म बिहानको सङ्गतिमा घरमा बोलाएर मसँगै राखेर अनलाइन सङ्गतिमा राखेर उहाँलाई चेलापनमा हुर्काउँदै लग्नेछु। अनि 3 महिना को भित्रैमा म एकचोटि हाम्रो पास्टरसँग भेटाउने छु। अनि उहाँलाई चाहिँ अनि चेलापनमा हुर्काएर प्रभुमा निरन्तर डोराउने छु भन्ने बनाएको छु सर। दिनकै कुरा मेरो चाहिँ यो चाहिँ। राम्रो, एकदम राम्रो। अब चाहिँ हाम्रो नर्बु सरले यो सानो ब्रेकआउट रुम बनाइदिनु होला र तपाईँले ब्रेकआउट रुममा गएपछि चाहिँ आफ्नो लक्ष्य पढेर सुनाउनुहोस् साथीलाई, एकअर्कालाई पढेर सुनाउनुहोस्। अनि पढेर सुनाइसकेपछि अनि एकअर्काको लागि प्रार्थना गरेर अनि फेरि ठुलो ग्रुपमा आउनुहोस् है। नर्बु सर तपाईँले हेल्प गर्नुपर्ने हुन्छ किनकि तपाईँ होस्ट हुनुहुन्छ। यो ब्रेकआउट रुम होस्टमा चाहिँ ब्रेकआउट रुममा आउँछ होला, तपाईँले ब्रेकआउट रुम राखिदिनुहोस्। अनि क्रियाकलाप पर्दैन, तर तपाईँले लक्ष्य मात्रै पढेर साथीलाई सुनाउनुहोस् र एकअर्काको लागि प्रार्थना गरेर फेरि ठुलो झुन्डमा आउनुहोस्। हुन्छ, वेलकम ब्याक यहाँहरू सबैजनालाई। समूहमा हाम्रो लक्ष्य पढ्ने, सुनाउने, प्रार्थना गर्ने काम राम्रो भयो भन्ने मैले आशा गरेको छु। र आजको पाठलाई हामी यहीँ अन्त्य गर्छौँ। र तपाईँले लक्ष्य कार्ययोजना बनाउँदाखेरि चाहिँ माथि टाइटलमा चाहिँ मेरो योजना भनेर लेख्नुपर्ने हुन्छ। अनि त्यसको मुनि चाहिँ लक्ष्य, अघि लेखेको लक्ष्य, अनि त्यस पश्चात क्रियाकलापहरू र मुनि चाहिँ आफ्नो नाम। र अनि तपाईँले ग्रुप फर्म गर्नुभएको छ, त्यसमा मलाई इन्भाइट गर्नुहोस्। अनि म सन्तोष सर हुनु भएको छैन है त्यहाँ? म छैन सर अझै। तपाईँलाई सुरुदेखि मैले त्यहाँ उ गरिराखेको थिएँ, कसरी त्यो हुन्छ सर, मेरो सेटिङमा पो बिग्रेको छ कि खै यो। हजुर, मलाई एक्चुअली तपाईँको उसबाट म्यासेज पठाइदिनुहोस् न ल, मेसेन्जर उसबाट। हुन्छ, हस्। अनि त्यस पछाडि चाहिँ म स्याम्पल पठाउने छु हजुरहरूलाई। यो एक्सन प्लान कसरी लेखिन्छ भनेर स्याम्पल पठाउने छु। अनि हुन्छ, आज हाम्रो धेरैजनाको नेटले धोका दिए जस्तो छ। धेरैजना आउन सक्नु भएन, विशेष गरी इलामबाट अनि हाम्रो चितवन। हजुर, हुन्छ, हामी अब अन्त्य गर्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। यो समयहरू अलि जटिल अवस्थामा पनि यसरी टाइम मिलाएर जुम मार्फत हामी केही कुराहरू सिक्ने, हातेमालो गर्ने अवसरहरू पायौँ। नर्बु सरलाई धेरै धन्यवाद, सबै समन्वय कोअर्डिनेट गरिदिनु भएको लागि। अनि सबै पास्टरज्यूहरूलाई धन्यवाद तपाईँहरूको कन्ट्रिब्युसनको लागि। र अनि सबै भाइ साथीहरूलाई, दिदी बहिनीहरूलाई धेरै धन्यवाद, प्रार्थना छ। र फेरि पनि मेरो अनुरोध, हाम्रो कार्ययोजना चाहिँ अपलोड गरौँ एउटा ग्रुपमा। तपाईँले लेखेर फोटो खिचेर अपलोड गर्नु होला। म हरेकको डिटेल अध्ययन गरेर अनि त्यसमा मैले आफ्नो अनुभवहरूबाट म केही कुराहरू राख्नेछु र स्याम्पल पनि पठाउँछु म कसरी चाहिँ कार्ययोजना लेखिन्छ भनेर है। हुन्छ, धन्यवाद आजको लागि। अब हाम्रो बिदा गरौँ र निरन्तर हाम्रो अरू फलोअप कुराहरूमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई बधाई छ तिमोथी अगमन तालिमको पहिलो पुस्तिका सक्नु भएको लागि। र अब दोस्रो पुस्तिका पनि पढ्नु भयो भने चाहिँ तपाईँहरू पनि आधारभूत प्रशिक्षक हुनुहुनेछ।
दोस्रो पुस्तिका चाहिँ ख्रिस्टे भण्डारीपन भन्ने छ, क्रिस्चियन स्टेवर्डसिप। त्यसमा चाहिँ हामी समयको बारेमा, ट्यालेन्ट्सको बारेमा, वरदानहरूको बारेमा, भूमिको बारेमा, कामको बारेमा हामी धेरै कुराहरू सिक्नेछौँ। हस्, धन्यवाद प्रेमसी। हुन्छ है। विशेष गरी हामी हाम्रो यो तिमोथी अगुवापन तालिम जसको विशेष गरी नेपालमा एउटा कोअर्डिनेटर भइकन आज धेरै अगुवाहरू जसलाई फिजिकली नै समय दिइकन यो तालिमहरू हाम्रो पास्टर सन्तोष कतिवटाज्यूले दिइराखिदिनु भएको थियो। अनि सायद यो अनलाइनमा तपाईँहरूको पहिलोचोटि हो कि कस्तो सन्दर्भ? अनलाइनमा टिएलटीको अरू म्यानुअल चाहिँ हामीले पढेका थियौँ लास्ट इयर, यो लभिङ आवर नेबर इन पेन्डेमिक भनेर। र अहिले फेरि अर्को एउटा टिएलटीकै हामीले यो गड्स अनफेलिङ लभ भनेर परमेश्वरको चाहिँ अटल प्रेम लाई चाहिँ हामीले अनलाइनमै पढिरहेका छौँ। त्यसमा चाहिँ 6 वटा पाठ मात्रै छ। अनि त्यसले विशेष गरेर पेन्डेमिक भएको बेलामा एउटा इमोसनल हेल्थलाई चाहिँ सम्बोधन गर्ने भनेर चाहिँ अहिले त्यो पढिरहेको छ। र अनि यो टिएलटी प्रपर चाहिँ पहिलोचोटि नै होला यसरी अनलाइन। हुन्छ। सायद हाम्रो सन्तोष सरले पछाडि यो अहिले पेन्डेमिकको समयमा टार्गेट गरेर जुन चाहिँ टिएलटीको जुन चाहिँ कोर्स छ, सायद अलिक पछाडि हामी पास्टरहरूको लागि त्यो कोर्स गर्नुपर्ने आवश्यकता हुन्छ होला जस्तो लागिरहेछ। परिणाम चाहिँ के भनेदेखि अब अहिले आएर यो हामी जुन चाहिँ कोभिडकै चपेटामा छौँ, अब यसले हामीलाई मानसिक, आत्मिक अनि हाम्रो पारिवारिक सम्बन्धका कुराहरू धेरैमा यति बिघ्न असर पारेका छन्। अनि जसलाई हामीले कसरी यसलाई गर्ने भन्ने ज्ञानहरू चाहिँ कतिचोटि हामीलाई अभाव छ। यही बेलामा हामी पास्टरहरूलाई अरू धेरैवटा कुराहरू पनि रहेछन् जुन बेलामा हामीले बुद्धि पुर्याउँदैन रहेछौँ। अनि सायद ती कुराहरूमा त्यो कोर्सहरूले हामीलाई हेल्प गर्दो होला। तर मैले चाहिँ त्यही अलिकति अर्कै तरिकाले सोचिरहेको थिएँ। म फेरि सन्तोष सरसँग पछि हामी समय बिताउनेछौँ। विशेष गरी यो यसपालिको निम्ति हामी सबैजना हाम्रो सन्तोष सर लगायत उहाँले अरू जति पनि हाम्रो सहजकर्ताहरू उहाँले उपलब्ध गराइदिनु भयो। हाम्रो क्रसवे मण्डलीको विशेष गरी एल्डर हाम्रो प्रेम सुवेदीज्यू अनि पास्टर द्वय हाम्रो लक्ष्मी राई अनि त्यस पछाडि अमित कार्थकज्यू जोहरूले समय दिनुभयो। अनि हामी यो समूहको तर्फबाट उहाँहरूलाई सम्भवतः पछि हामी भेट हुने नै छ। तर अहिले चाहिँ भर्चुअल एउटा एकदमै धन्यवाद भनिदिनुहोस् है तपाईँ मार्फत अनि सन्तोष सरलाई पनि। अनि यो समय हामी सबैजना उहाँहरूलाई ताली बजाएर धन्यवाद दिउँ है। हुन्छ। अनि यो आज हाम्रो यो तालिम चाहिँ सिद्धिएको छ। तर विशेष गरी यो तालिम मा यसको मुख्य जुन चाहिँ उद्देश्य चाहिँ साँच्चै नै हामीले यो उद्देश्य अनि क्रियाकलापहरूमा एकदमै व्यवहारिक हामी बन्नु पर्नेछ। हामीलाई धेरै ज्ञान छैन, त्यसैले यसको निम्ति चाहिँ नियमित अभ्यासको खाँचो पर्ने भएकोले भोलि हामी रेस्ट गर्नेछौँ। तर बुधबार विशेष गरी यहाँहरू अरू जतिजना समय दिन सक्नुहुन्छ तपाईँहरूलाई स्वागत छ। तर विशेष गरी हाम्रो आशा घर मण्डलीकै हाम्रो जति पनि अगुवाहरू हुनुहुन्छ रोल्पा, इलाम अनि हाम्रो मार्बुर र यहाँको, अनि तपाईँहरूको लागि चाहिँ यो अनिवार्य नै छ है। आउनुहोस्।